नमस्ते नेपाल, नमस्ते नेपाल। नमस्कार, प्लेन्स एफएम 96.9 मेगाहर्ज को यो क्राइसिसमा रहेको यो स्टुडियोबाट यहाँहरूलाई झन्डै 2 महिनाको अन्तरालपछि म विनोद यहाँहरूलाई हार्दिक स्वागत नमस्कार टक्राउँदछु। सधैँ चाहिँ कार्यक्रम नमस्ते नेपालमा हजुर श्रोता, चिसो बढिरहेको छ बाहिरमा अनि नेपाल भ्रमणको क्रममा रहेको हुनाले आइसोलेसनमा पनि बस्नु पर्यो 2 हप्ता। त्यसपछि लकडाउन र लेभल 3 को कारणले गर्दा स्टुडियोमा प्रवेश निषेध वा भनौँ घरबाटै बसेर रेकर्डिङ गर्नुपर्ने अवस्थाका बावजुद पनि यहाँहरूसँग केही अपडेटहरू नेपाली गीत सङ्गीतहरूका साथसाथमा यहाँहरूसँग जोडिने प्रयास गरेँ। सक्दासम्म यहाँहरूले पनि सुनेर साथ दिनुभयो होला भन्ने आशा पनि लिएको छु र यो 13 वर्षको निरन्तर यात्रा पनि त्यसै सम्भव भएको छैन। श्रोताहरूको साथ सहयोगको त हामी सँगै सधैँ नै कृतज्ञ रहि नै रहन्छौँ। कति कुराहरू गौण हुन्छन्, कति कुराहरू अव्यक्त हुन्छन्। यस्तै परिवेशको साथसाथमा आजको साँझमा पनि कार्यक्रम नमस्ते नेपाल मार्फत यहाँहरूसँग भेटघाट गर्न आइ नै सकेको छु। क्राइसिसभन्दा आसपास न्युजिल्यान्डभर र संसारको जुनसुकै स्थानबाट पनि आफू अनुकूल हुने समयमा कार्यक्रम नमस्ते नेपाल सुन्दै बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिले कोरोनाको संक्रमणको अवस्थामा अलिकति सचेत र सजग भएर बसिरहनु भएको छ होला भन्ने आशा लिएको छु। तैपनि यसबीचमा दुःखद अवसानको बाटोमा प्रवेश गर्न बाध्य भएका नेपाली जनहरू अनि उहाँहरूको शोकसन्तप्त परिवारप्रति पनि आजको कार्यक्रममा हार्दिक श्रद्धाञ्जली व्यक्त अनि समवेदनाका यी भावहरू पनि प्रकट गर्न चाहे। श्रोता, कस्तो हुनुहुन्छ? अब न्युजिल्यान्डतर्फ फर्किँदाखेरि आजदेखि अलिकति जनजीवन सामान्य भएको महसुस पनि गरिएको छ। यद्यपि मनमा अलिकति डर तरास त भइ नै रहन्छ। त्यही पनि भाइ बहिनीहरू स्कुलमा गएका छन्। अलिकति घरमा रहेर भाइ बहिनीहरूको अप्ठ्यारापनहरू बुझ्दै गर्दा स्कुल फर्किसकेपछि अनि काममा फर्किनेहरूको सङ्ख्या बढ्दै गर्दाखेरि यो सङ्क्रमणको अवस्थालाई अलिकति आत्मविश्वासका साथ अलिकति रोकथामको नजिक हामी पुगेको महसुस गरिरहेका छौँ। यस्तै खालको भावहरू त बिस्तारै सबैतर्फबाट आइरहन् भन्ने हाम्रो अपेक्षा रहेको हुन्छ। श्रोता, कहिलेकाहीँ रमाइला कुराहरू पनि हुन्छन्, कहिलेकाहीँ आक्रोशका कुराहरू पनि हुन्छन्। हुन त आफूले चाहेको कुराहरू सधैँ हुन्छ भन्ने त हुँदैन नै। अब हामीलाई अहिले नेपालतर्फको कुराहरू सुन्दाखेरि अहिले सरकारको बजेट वा भनौँ बजेटको कार्यक्रम पनि आइ नै सकेको छ। त्यसमा चित्त बुझ्ने बुझाउने ठाउँहरू प्रशस्त होलान् नहोलान् त अर्कोतर्फ भयो। त्यही पनि अहिले सीमाको कुराहरू पनि आइ नै सकेको छ। अब यसै बिचमा एमसिसीको पास गर्नेको विषय पनि सरकारको आर्थिक कार्यक्रमभित्र परिसकेपछि त्यसपछि तर्क वितर्क सुरु हुनु स्वाभाविक नै हो। जे होस्, आजको साँझमा यस्तै र यी अलिकति फरक खालका खबर सामग्रीहरूको साथमा र स्थानीय केही गतिविधिहरूलाई पनि समेट्ने प्रयास मेरो सधैँ रहने नै छ। यस्तैको साथमा अन्य नेपाली विषयहरू पनि पर्ने नै छन् सधैँ जस्तो र नेपाली गीत सङ्गीतहरूको साथमा यहाँहरूसँग भेटघाट गरे नै छु। र आजको कार्यक्रमको सुरुवात अब सीमा हाम्रो छरछिमेकले त अलिकति मिच्दाखेरि हामीलाई पिरलो लाग्छ अनि त्यसपछि त्यसको प्रतिवाद गरिन्छ। अब देशकै सिमाना लुटिँदा अथवा हामी त त्यसै चुप लागेर बस्ने अवस्था रहेन। त्यसैले श्रोता, आजको कार्यक्रमको सुरुवातमा यो सिमानाकै विषयको प्रसङ्गका साथ आजको कार्यक्रमलाई सुरुवात गर्न चाहे। वास्तविक सिमाना लिम्पिया धुरादेखि नक्कली सिमाना लिपुलेकसम्म झन्डै 372 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेपछि नेपाली बस्ती कुटी नाबी र गुन्जी स्रोत भारतीय कब्जामा परेकोले नै सम्पूर्ण नेपालीहरूलाई आक्रोश व्यक्त भएको छ। अहिले न्युजिल्यान्ड लगायत देश विदेशमा रहनुभएका नेपालीहरूको पनि सामाजिक सञ्जालमा त्यस्तै खालको आक्रोशहरू प्रकट भएका छन्, व्यक्त भएका छन् र कति ठाउँमा तोकिएका स्थानमा सम्बन्धित निकायलाई गएर त्यो आक्रोशलाई पनि आधिकारिकता रूपबाट प्रतिरोध गर्न खोजिएका खबरहरू पनि सार्वजनिक भइ नै सकेका छन्। भारतले लिपु खोलाको किनारा अर्थात् कालापानीमा सन् 1962 देखि नै फौज राखिआएको छ। त्यहाँ मात्र होइन, गुन्जी र नाबिडाङ गरी 3 ठाउँमा 8 वटा क्याम्पहरू राखेको छ। यी नेपाली क्षेत्रमा भारतीय सेना, सीमा सुरक्षा बल एसएसपी र इन्डो टिबेटियन बोर्डर पुलिस फोर्स आइटिबिपी का शिविरहरू पनि रहेका छन्। यसरी नै 372 वर्ग किलोमिटर हाम्रो भूमिको अतिक्रमण भएपछि यस्ता खालका आवाजहरू आउनु अर्को नै
सबैको स्वाभाविक रूपबाट लिनुपर्छ, अर्को भन्दा पनि आफ्नै तर्फबाट यस्तै खालको कुराहरू आउने गर्दछन्। त्यस्तै श्रोता कोभिडको कुराहरू छ। कोभिडका कति कुराहरू मानवीय संवेदनासँग जोडिएका छन्। दैलेख महाबु गाउँपालिका 2 मालमा गाउँका सोनु विश्वकर्माको यस्तै मानवीय संवेदना पनि यहाँ उठाउन चाहे। विश्वकर्माको दिवंगत भएको आमाको काजक्रियाका लागि नेपाल आउन चाहे पनि उनलाई नेपाल भारतको सीमामा रोकिएको छ। त्यस्तै श्रोता अब अहिले भर्खरै महामारीकै कुराहरू गर्दाखेरि नेपालमा 2 जनाको मृत्यु भएको खबर आएको छ। अनि तुलिखेल अस्पतालमा कोरोनाको कारणले सिन्धुपाल्चोक 12 वर्षीय 29 वर्षीय महिलाको मृत्यु भएको खबर पनि हामीले सुनि नै सकेका छौँ। यो खबरले निश्चय नै हामीलाई दुःख बनाएको छ। सौभाग्यवश ती महिलाको 11 महिने शिशु र उनको नजिकका परिवारहरू यो संक्रमणमा नपरेको यो सुखद खबर पनि सार्वजनिक भएपछि हामीलाई अलिकति आड भरोसा मिलेको छ। त्यस्तै श्रोता महामारीको रूपबाट फैलिएको कोरोना भाइरसका संक्रमणका कारण विश्वभर अहिले 96 जना भन्दा बढी नेपालीहरूको मृत्यु भइसकेको दुःखद खबर पनि छ। सबैभन्दा बढी बेलायतमा 63 जना र अमेरिकामा कोरोना भाइरसका कारण ज्यान गुमाउने नेपालीहरूको संख्या 15 पुगेको छ। नेपाल बाहेक विश्वभर 6781 गैर आवासीय नेपालीहरू कोरोनाबाट संक्रमित भएको खबर छ। 1-2 दिन अगाडिको यो तथ्याङ्क हो। यसमा थपगत भए नै होला, यहाँहरू त्यसप्रति सजग नै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। त्यस्तै श्रोता अहिले नीति तथा कार्यक्रमको कुरा पनि आइसक्यो। अब सिमानाको कुरा गर्दाखेरि नीति तथा कार्यक्रम मार्फत नै सरकारले पनि प्रतिक्रिया दिन गर्यो। त्यो साह्रै नै सुखद रूपबाट लिनुपर्दछ। अतिक्रमित भूमि फिर्ता ल्याउनका लागि सरकारले भारतसँग कूटनीतिक वार्ता अघि बढाउनेछ, तर कहिले हो त्यो थाहा भने छैन। लिम्पियाधुरा, लेपुलेक र कालापानी नेपालको हो र त्यसलाई ठोस पहल गरेर फिर्ता ल्याइने र ती भूभाग समेटिएको नेपालको नक्सा जारी गरिनेछ भन्ने र यसरी सरकारको नीति तथा कार्यक्रम मार्फत नै यो प्रतिक्रिया आइसकेपछि अब नेपालको नक्सा पनि जारी हुनेछ भन्ने दिनको प्रतीक्षा गरिरहेका छौँ। हाम्रो नेता तै चुप भूमि क्षति भो हरिसाकी जंग बिल्डरमा सिधैछ सीमना अब ही सकी त पछौ कहाँ कति भो दार्जिलिङ हाम्रै थियो, सिक्किम पनि हाम्रै थियो, पानी छिमेकीको दादागिरी सहदैनौ जानी सम्भावित प्राकृतिक विपदको बेलामा ध्यान दिनुपर्ने कुराहरू। सम्पर्क छिमेकी। संकटकालीन अवस्थामा तपाईँ एक्लै हुनुहुन्न। तपाईसँग तपाईका छिमेकीहरू तथा सामुदायिक समूहहरू पनि छन्। छिमेकीहरू मद्दतका लागि राम्रो स्रोत हुन्, तसर्थ उनीहरूलाई चिनिराख्नुहोस् र सो अनुरूप योजना बनाउनुहोस्। एक अर्कोलाई कसरी मद्दत गर्न सकिन्छ होला भनेर छिमेकीहरूसँग सरसल्लाह गर्नुहोस्। तपाईले अरू समूहहरूसँग जस्तै धार्मिक साथीभाइहरू, कामका साथीभाइहरू, खेलकुद क्लबका साथीभाइहरूसँग पनि कसरी एक अर्काले अर्कोलाई मद्दत गर्न सकिन्छ भनेर सल्लाह गर्नुहोला। श्रोता, यस्तै गीत सङ्गीतको साथमा यहाँहरूलाई फेरि पनि कार्यक्रम नमस्ते नेपालमा हार्दिक स्वागत गर्दछु। आफ्नो साँध र आफ्नो जग्गा भूमि मिचिएपछि हाम्रा यस्तै खालका आक्रोशहरू, वास्तविक आक्रोशहरू प्रस्तुत हुन्छन् नै। श्रोता, कृष्ण केसी र सोनु घिसिङको यो शब्दहरूलाई स्वर दिनुभएको थियो र शब्द थियो सुभाष जीसीको र सङ्गीत कृष्ण केसीका नै थियो। यो आवाजहरू अहिलेको बेलामा समग्र नेपालीहरूको आवाज नै हो, प्रतिनिधिमूलक आवाज हो भनेर भन्दा पनि अतिशयोक्ति नहोला। श्रोता, अब कार्यक्रममा अन्य विषय प्रसङ्गहरूलाई पनि यहाँ जोड्न चाहे। अब नेपालीहरूको सुखद पक्षको कुराहरू उठाउने क्रमको कार्यक्रममा आज जोड्ने क्रममा अब नेपाली युवा दिवेश पोखरेल अर्थात् आर्थक गणको विषयमा त यहाँहरूमध्ये कसलाई थाहा नहोला र। अमेरिकी गायन रियालिटी सो अमेरिकन आइडलको उपविजेता बनेका छन्। विजेताको आश गर्दा गर्दै हामीले उपविजेता भए पनि त्यो मुकाममा पुगेर उनले एक किसिमको नेपालीहरूलाई एउटा ठुलो स्टेजमा लगेर हामीलाई
अर्को खालको सम्मान र मान र गर्व गर्ने अवसर दिएका छन्। सोमबार बिहान भएको 18औं संस्करणको फाइनल प्रस्तुतिपछि भएको भोटिङमा दिवेश दोस्रो भएका छन्। समन्ता डियाजले आइडलको उपाधि जितेकी हुन्। समन्ता अथवा उनलाई स्याम पनि भनिन्छ, स्कुल पढ्दादेखि नै न्युयोर्कका सबवेहरूमा गीत गाउने गर्दथिन्। श्रोता, यो पहिलो घटना हो जहाँ अमेरिकन मञ्चमा भएको गायन प्रतियोगितामा नेपाली कलाकार यति माथि पुगेका छन्। 22 वर्षका दिवेश पोखरेल, जसलाई आम संगीतको नजरले आर्थर गन भनेर चिन्दछन्, अब उनी नेपालीको मनमा मात्र सीमित छैनन्, विश्वभर भएका संगीत प्रेमीहरूको मनमा बसेका छन् र यो यात्रा अप्रत्याशित नै भयो। तर अमेरिकन आइडलको मञ्चबाट उपविजेता बनेका नेपाली युवा दिवेश पोखरेललाई सम्पूर्ण नेपालीहरूको तर्फबाट, क्राइस्टचर्च र न्युजिल्यान्डको बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको तर्फबाट धेरै धेरै बधाई अनि साङ्गीतिक सफलताको धेरै धेरै शुभकामना। श्रोता, यसरी नै नेपालीहरूको एउटा समग्र मञ्चहरूमा प्रतिनिधित्व गर्दाखेरि हामीलाई यस्तै खालको खुसी र गर्वको हुन्छ। सिमाना मेजदाको पीडा अर्को छ, तैपनि यी यस्ता खबरहरूले पनि हामीलाई सान्त्वना दिने प्रयास गरि नै रहेका हुन्छन्। कोभिडको संक्रमण छ, यस्तै बेलामा आफ्नो तर्फबाट सक्रियता जनाउने र त्यस किसिमको आविष्कार प्रस्तुत गर्ने खालको चटारो पनि सबैलाई छन्, जुनलाई सकारात्मक रूपबाट लिनै रहेको छ। अहिले रोबोटिक नर्स बनाएको खबर आएको छ। रूपन्देही बुटोलकोमा रहेका जुम्लिया दाजुभाइको यो प्रसङ्ग हो। लवकुश पन्थीले रोबोट नर्स बनाएको खबर छ। श्रोता, कोरोना विशेष अस्पतालमा मानव जनशक्तिको सट्टा यन्त्र मानवलाई प्रयोगमा ल्याउन सकिने गरी उनीहरूले गो कोरोना नामको रोबोटिक नर्स बनाएका हुन्। मोबाइल एप्लिकेसन मार्फत रोबोटलाई चलाउन, दिशा परिवर्तन गर्न र रोक्न सकिन्छ। 12 भोल्टको ब्याट्री जडित रोबोट 1 किलोमिटर दूरीसम्म जान र फर्कन सक्छ। यो रोबोट चलाउन इन्टरनेट पनि चाहिँदैन। भाइरस संक्रमणको जोखिम नहोस् भनेर तामा, प्लास्टिक र प्लाइवुडबाट बनेको सो रोबोटिक नर्सले अस्पतालको बेडमा रहेका बिरामीलाई औषधि, सेनिटाइजर, पानी, खाना आदि पुर्याइदिन सक्दछ। श्रोता, यसरी एउटा अप्ठ्यारो अवस्थामा सुनगाबामा एकदम कोना कप्चामा सुनगाबा फुल्छ सुन्दरताका साथ भनेर भनिन्छ। यस्तै अप्ठ्यारो अवस्थामा पनि एउटा सौगर्भिक आविष्कारहरू हुन्छ। सायद अब यो व्यावहारिक रूपबाट पनि यो त्यस्तै खालको उपयोगी साबित रहोस् भन्ने हाम्रो पनि अभिलाषा रहेको छ। यो रोबोटिक नर्सको प्रसङ्ग मैले यहाँ उठाएँ। त्यस्तै श्रोता, हामीलाई अलिकति सचेत बनाउने खालका प्रसङ्गहरूलाई पनि जोड्दै गर्नुपर्छ जस्तो लाग्छ। अब एक नेपालीको भागमा 40,000को ऋण आफैमा पनि खुसीको र सकारात्मक खबर त होइन, तैपनि यसले अलिकति सचेत बनाउँछ भन्ने लाग्छ। नेपालको सार्वजनिक ऋण अहिले 12 खर्ब नजिक पुगेको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार गत चैत मसान्तसम्म नेपालले लिएको ऋण 11 खर्ब 95 अर्ब 60 करोड पुगेको छ। यो ऋणलाई नेपालको जनसङ्ख्या 2 करोड 79,53,290 जनाले भाग लगाउँदा एकजना नेपालीको भागमा 39,915 रुपियाँ पर्न आउँछ भन्दा साल खालामा 40,000को ऋण हुन जान्छ। नेपालको कुल ग्रास्त उत्पादन GDP को यो 31.90% बराबर नेपालको सार्वजनिक ऋण पुगेको छ। अब यो कुराहरूलाई सम्बन्धित निकायले कार्यक्रमका साथ प्रतिरोध गरोस्, हाम्रो यस्तै खालको शुभकामना रहेको छ। श्रोता, यो पछि नै मैले अब यहाँहरूलाई गीत सङ्गीत पनि जोड्ने नै छु। तर अब यो भन्दा अगाडि म एउटा रमाइलो हामीले प्रसङ्ग सुरु गरिरहेका छौँ। रमाइलो भन्दा पनि यसले अलिकति ज्ञानवर्धकको कुरा हो। नेपालमा रहेका प्रचलनमा रहेका विशेष शब्दहरू कति अङ्ग्रेजीमा प्रयुक्त हुन्छन् र त्यसलाई हामीले नेपालीमा उल्था गर्दाखेरि अलि अप्ठ्यारो हुन्छ। त्यसैले बोलीचालीमा सजिलो तरिकाले हुने यी नेपाली शब्दहरूका नेपाली तात्पर्य पनि हामी मध्ये धेरैलाई थाहा नभएको अथवा बिर्सिएको, अलिकति बिर्सँदै गएकोलाई पनि हामी अलिकति रिन्यू गर्ने, अलिकति सम्झिने प्रयास गरिरहेका छौँ। त्यसैले नेपाली तात्पर्यहरूमध्ये धेरैलाई थाहा नभएको, कमैलाई मात्र थाहा भएको पनि हुनसक्छ। त्यसैले चुनिएका नेपाली शब्दको तात्पर्यहरूसँग आजको यो अङ्कमा जानकार गराउने प्रयासमा लागेका छौँ। नेपाली साहित्य समाज न्युजिल्यान्डको सौजन्यमा आजका लागि चुनिएका शब्दहरू छन् अघोर वा भनौँ अघोरी, पखेरी, पखेरु अथवा पखेरी। यी शब्दहरूको विषयमा यहाँहरू सोच्दै गर्नुहोला। कार्यक्रमको अलिकति पछिल्लो पुचारको खण्डमा म यहाँहरूलाई जानकारी दिने नै छु।
हजुर श्रोता, यो गीतलाई म पृष्ठभूमिमा बजाउँदै अब कार्यक्रमका लागि आजका सामग्रीहरूलाई अब बिस्तारै यहाँहरू समक्ष प्रस्तुत गर्न लागिरहेको छु। श्रोता, नेपाल न्युजिल्यान्ड फ्रेन्डसिप सोसाइटी क्यान्टरबरीको प्रस्तुति कार्यक्रम नमस्ते नेपाल हरेक सोमबार बेलुका 8 बजे न्युजिल्यान्ड समयअनुसार क्राइसिसको प्लेन्स एफएमको स्टुडियोबाट प्रत्यक्ष आउने गर्दछ। त्यस्तै क्राइसिसभन्दा बाहिर र न्युजिल्यान्डबाट रहनुभएका श्रोताहरू पनि यहाँ प्रत्यक्षमा अब अनलाइन मार्फत हामीलाई सुन्न सक्नुहुनेछ। कार्यक्रमका विषयमा यहाँहरू पनि क्रिया प्रतिक्रियाहरू सल्लाह सुझाव यदि दिन इच्छुक हुनुहुन्छ भने नमस्ते नेपालको फेसबुक पेज अनि नमस्ते नेपाल @gmail.com मा पनि यहाँहरूले दिन सक्नुहुनेछ। श्रोता, अब हामीलाई मानिसको आयु कति हुन्छ भन्ने कुराले पनि व्यवहारिक रूपबाट कति कुराहरू ल्याइ नै सकेका हुन्छन्। तैपनि हाम्रो सामु नै 101 जन्मोत्सव मनाउँदै गरेका व्यक्तित्वको आरबिआर र रहनसहनको वास्तविकता के छ त्यो विषयको छोटो प्रसङ्ग यहाँ उठाउन चाहे। 101औं जन्म जयन्ती वा भनौँ जन्म जयन्ती त होइन श्रोता, जन्मोत्सव मनाउँदै गरेका संस्कृतविद सत्यमोहन जोशीको यो प्रसङ्ग अब यहाँहरूलाई जोड्न लागे। 101औं जन्मोत्सव संस्कृतिविद एवं वाङ्मय पुरुष सत्यमोहन जोशीलाई सुस्वास्थ्य एवं दीर्घायु जीवनको धेरै धेरै शुभकामना छ। उनलाई के खाने के लाउने भन्ने कुराले खासै फरक पार्दैन रे श्रोता, तर चिन्तन मननको प्रक्रिया चलाइराख्नु नै बाँच्नुको अर्थ भएको उनको विश्वास छ। दीर्घ जीवनभन्दा सक्रिय र सृजनात्मक जीवन महत्त्वपूर्ण ठान्ने उनी भन्छन्, चेतन तत्त्व सक्रिय भएन भने बाँच्नुको अर्थ के हुन्छ र? त्यसैले दीर्घ जीवनभन्दा पनि चेतनायुक्त सृजनात्मक जीवन बाँच्नु अर्थपूर्ण हुन्छ। संस्कृतविद जोशी मदन पुरस्कारबाट 3 पटक पुरस्कृत समेत भएका छन् र उनलाई 101 जन्मोत्सवको धेरै धेरै शुभकामना व्यक्त गर्दै यो प्रसङ्ग यहाँ जोडे। त्यस्तै श्रोता, स्थानीय रूपबाट क्राइसिस र न्युजिल्यान्डका विभिन्न स्थानहरूमा रहेका नेपालीहरूको पनि क्रियाशीलता अहिले पछिल्लो हप्ताहरूमा निकै नै बढेर गएको छ। यस्तै खालको कार्यक्रम नेपालीहरूको साहित्य समाज नेपाली साहित्य समाज न्युजिल्यान्डले गरिरहेको छ र गत आइतबार समाजले लोककथा लेखनका विविध पक्ष र आयामका बारेमा साहित्यकार डाक्टर रविन्द्र समीरसँग लघुकथा संवादको फेसबुक लाइभको कार्यक्रम गरेको थियो। त्यस्तै श्रोता, समाजले आउँदो कार्यक्रममा राष्ट्रिय स्वाभिमानका पक्षमा साहित्य वाचनको तय गरेको छ। विभिन्न लेखक कवि साहित्यकारहरूले आफ्नो विविध विधाका रचनाहरू वाचन गर्ने कार्यक्रममा साहित्य अनुरागी श्रोता दर्शकहरूलाई 3 बजे जोडिन सक्नुहुनेछ नेपाली साहित्य समाज न्युजिल्यान्डको फेसबुक पेज मार्फत। र श्रोता, मैले यहाँहरूलाई सोही समाजको सौजन्यमा प्राप्त केही बोलीचालीमा अलिकति अप्ठ्यारो सुने पनि अलिकति ओझेल पर्दै गएका आजका शब्दहरू अघोर, अघोरी र पखेरु र पखेरीको यो जानकारी वा भनौँ अलिकति विस्तारित रूप यहाँ प्रस्तुत गर्न चाहे। अघोर भन्नाले साह्रै नै नराम्रो वा जे पायो उही खाने असत्य भनेर पनि बुझ्दछौँ। ज्यादै डरलाग्दो, ज्यादै धेरै जस्ती बिछट्टै गोरखपन्थको औघड सम्प्रदाय भनेर बुझिन्छ, जसलाई कालापाकी सम्प्रदाय भनेर पनि भनिन्छ। कहिलेकाहीँ गाली गर्नु पर्दाखेरि हामीले यस्ता नराम्रा शब्दहरूको रूपबाट प्रयोग गरिन्छ, अघोर साह्रै अघोरी रहेछ भनेर। त्यस्तै पखेरु, पखेरी भिरालो परेको सानो खालोको पखेरो हो। पखेरो गीत, लोकसङ्गीत, कविता आदिहरूमा प्रयोग हुने शब्द हुन्। पखेरो पाखो प्लस एरोप हुन्छ। भिरालो परेको पहाडी जमिन पाखो भनिन्छ। यी शब्दहरूको नेपाली रूपान्तर अब भन्दा पनि शब्दार्थ हामीले व्यावहारिक रूपबाट प्रयोग गर्ने यी आजका 2 शब्दहरू मैले यसरी नै नेपाल न्युजिल्यान्ड साहित्य समाज न्युजिल्यान्डको सौजन्यमा यी शब्दहरू प्रस्तुत गरे। आउँदा कार्यक्रमहरूमा पनि यस्तै खालका शब्दहरूका सङ्गालोहरू प्रस्तुत गर्ने प्रयास गरिनेछु। आजको लागि पनि यति नै। त्यस्तै श्रोता, अहिले न्युजिल्यान्डमा रहेका विभिन्न संस्थाहरूको क्रियाशीलताकै क्रममा नेपाल साइन्स फाउन्डेसन ट्रस्ट NSFT न्युजिल्यान्डले पनि जुमबाट नै ट्रस्टको छलफल कार्यक्रम आयोजना गरेको छ कार्य समितिका सदस्यहरू मार्फत गत हप्ता। त्यस्तै NRN न्युजिल्यान्डले पनि कोभिड-19 को संक्रमणको बेला पारेर इमिग्रेसन र सार्वजनिक स्वास्थ्यको विषयमा फेसबुक लाइभको कार्यक्रम पनि सम्पन्न गरेको छ। सार्वजनिक स्वास्थ्य विशेषज्ञ डाक्टर रमेल अधिकारी र इमिग्रेसन सल्लाहकार एडभाइजरी को रूपबाट काम गरिसक्नुभएका गर्दै रहनुभएका दया गौतमसँगको अन्तर्क्रिया शुक्रममा प्रस्तुत गरिएको थियो। त्यस्तै दि नेपाली सोसाइटी अफ
वेलिङटनले पनि कोरोना संक्रमणको बेलामै सोसाइटीका गतिविधिहरू आगामी कार्यक्रमहरूको विषयमा जानकारी दिने बारेमा यस्तै फेसबुक लाइभको कार्यक्रम आयोजना गरेको थियो। त्यस कार्यक्रममा पनि डाक्टर रमिल अधिकारी र शमशेर लामिछाने र प्रचित निरौलासँग अन्तर्क्रिया गरिएको थियो। त्यस्तै अहिले बीओपीबाट पनि निकै सक्रियता भएको छ, विशेष गरी युवाहरूको। नेप्लिज युथ अफ बीओपीबाट अहिले विभिन्न यो गत हप्ताहरूमा विभिन्न खालका कार्यक्रमहरू भएको छ र अहिले लेटेस्ट चाहिँ कोभिड-19 को विषयमा अपडेट दिन र इन्टरेक्सनको लागि भनेर फेसबुक लाइभको कार्यक्रम गरेको थियो, मोडरेट गरिनु भएको थियो अनिशा शर्माले। र अस्ट्रेलियाका लागि नेपाली राजदूत महेश राज दाहाल, बे अफ प्लेन्टीका मेयर गेरी वेबर र लेबर पार्टीका सांसद माइकल वुडसँग कोभिड-19 ले नेपाली समुदायमा परेको प्रभाव र हाम्रो समुदायबाट भएका आवश्यक कार्यहरूको सम्बन्धमा शोध क्रममा अन्तर्क्रिया गरिएको थियो। यसरी श्रोता, आजको बेलुकादेखि सुरु भएको कार्यक्रम नमस्ते नेपालको आजको अङ्क लगभग यति नै आएर टुङ्ग्याउनु पर्ने बेला भएको छ। अहिले अब आउँदो मे 22 तारिकका दिन शुक्रबार शनि जयन्ती परेको छ। त्यस्तै अन्तर्राष्ट्रिय जैविक विविधता दिवस पनि परेको छ। त्यो विषयमा जानकारी दिन आज खासै सकिएन। अब आजको लागि भने लगभग 2 महिनाको हाराहारी पछि आज स्टुडियोमा आएर यसरी कार्यक्रम प्रस्तुत गरेँ। यहाँहरूलाई निश्चय नै रमाइलो लाग्यो होला। अलिकति आवाज, विशेष सामग्रीहरू जे जस्तो भए पनि आवाज अलिकति अघिल्ला कार्यक्रममा भन्दा अलिकति प्रष्ट र रमाइलो तरिकाले सुन्न सक्नुभयो होला भन्ने आशाका साथ यहाँहरूले कार्यक्रम सुनेर साथ दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरूका बाँकी पलहरू रमाइलो बन्नुन्, खुसी तरिकाले बितुन्, अलिकति सजगताका साथ यो कोभिडको संक्रमणबाट जोगिने प्रयास गर्दै बितोस् भन्ने कामनाका साथ आउँदो साता फेरि पनि भेटघाट गर्न आउने नै छु। अहिले नै भने कार्यक्रम नमस्ते नेपालबाट मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, शुभरात्रि। तिमीदेखि टाढा हुने छैन म, अरूसँग गाढा हुने छैन म। नमस्ते नेपाल, नमस्ते नेपाल।